महानगरपालिका उपमहानगरपालिका का प्रमुख र उपप्रमुख को सीट बाँडफाँड को निर्णय पांच दलीय गठबंधन को केन्द्रीय संयंत्र ने करने। दुई, नगरपालिका र गाउँपालिका क्रमशः प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष को तालमेल संबंधी सीट बाँडफाँड को आवश्यक निर्णय करी वैशाख तीन गते भित्र जिला संयंत्रले प्रदेश संयंत्रलाई सिफारिश गर्ने र प्रदेश संयंत्रले निर्णय गरी वैशाख पाँच गते भित्र केन्द्रलाई पठाउने। तीन, महानगरपालिका उपमहानगरपालिका नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष तथा सदस्यहरूको सिट बाँडफाँडको निर्णय जिल्ला संयंत्रले वैशाख तीन गते भित्र टुङ्गो लगाउने। चार, प्रदेश तथा जिल्ला संयंत्रमा प्रत्येक दलको प्रमुख सहित दुई दुई जना प्रतिनिधि रहने। पाँच, प्रत्येक तहको संयंत्रमा निर्णय लिनका लागि सम्बन्धित पार्टीले आफ्नो आवश्यकता अनुसार प्रतिनिधि आमन्त्रण गर्न सक्नेछ। छ, सबै तहको बैठकको संयोजन नेपाली काङ्ग्रेसका सम्बन्धित तहका सभापतिले गर्ने। त्यसै गरेर गठबन्धनभित्र सिट बाँडफाँडका आधारहरू निम्न अनुसार तय गरिएका छन्। एक, 2074 को स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा विजयी नेकपा एकीकृत समाजवादी कायम रहेका जनप्रतिनिधिहरूलाई यसै अनुसार मान्ने। नम्बर दुई, 2074 को निर्वाचनमा दलका उम्मेदवारहरूले पालिका वडामा प्राप्त मतको मतभार। नम्बर तिन, 2074 स्थानीय निर्वाचनमा विजय प्राप्त गरेको नभए तापनि स्थानीय तहमा उपस्थिति रही यथाशक्य गठबन्धनभित्र अन्य दललाई पनि सहभागी गराउने। नम्बर चार, 2074 को निर्वाचनमा गठबन्धन बाहेकका दल विजय स्थानमा गठबन्धनभित्रका दलहरूले उक्त निर्वाचनमा प्रमुख पदमा प्राप्त मतलाई आधार बनाउने। यसको साथै उक्त तहमा दलका उम्मेदवारहरूले प्राप्त गरेको मतभारलाई पनि आधार बनाउने। नम्बर पाँच, नेकपा एकीकृत समाजवादीले 2074 को निर्वाचनमा उक्त पार्टीको रूपमा सहभागी नभएको हुँदा माथि बुदा नम्बर चारमा उल्लेखित आधारहरूले मात्र नहुने र उक्त पार्टी नेकपा एमाले विभाजित भएर बनेको मुख्य शक्ति रहेको यथार्थलाई मनन गर्ने। छ, गठबन्धनमा रहेका दलहरू बीच सिट बाँडफाँड गर्दा माथि उल्लेखित आधारहरूका अतिरिक्त वर्तमान समयमा गठबन्धनका दलहरूको संगठनात्मक अवस्था र जनसमर्थनलाई पनि महत्त्व साथ ध्यान दिने। साथ, गठबन्धनभित्र रहेका दलहरू बीच मात्र चुनावी तालमेल गर्न पाउने। धन्यवाद।